स्वागत छ दर्शकबिन तपाईहरुलाई यहाँकै आफ्नै मेरो शेयर युट्युब च्यानलमा जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन आज हामी यस भिडियो मार्फत इन्ट्राडे भनेको के हो र के नेप्सीले साँच्चै नै इन्ट्राडेको कारोबारको तयारी गर्दैछ त भन्ने बारे यस भिडियो मार्फत स्पष्ट रूपमा भन्न गइरहेका छौँ। आउनुहोस् जानो यसको बारेमा। दर्शकवृन्द, नेपालमा इन्ट्राडे शेयर कारोबारको चौतर्फी चर्चा हुन थालिसकेको छ। यसैबीच नेप्सीले इन्ट्राडे कारोबार अब नेपाली बजारमा पनि आवश्यक रहेको निष्कर्ष समेत निकालिसकेको छ। नेप्सीले यसबारे पर्याप्त अध्ययन गरेर दोस्रो बजारमा इन्ट्राडे कारोबार आवश्यक रहेको निष्कर्ष निकालेको हो। नेप्सीका प्रवक्ता मुराहरी पराजुलीको सहयोगजक्तमा इन्ट्राडे कारोबारको सभ्यता अध्ययन गरिएको थियो। उक्त अध्ययन प्रतिवेदनले दोस्रो बजारको दायरा फराकिलो भएको र अनलाइन प्रणालीले पनि प्रभावकारी रूपमा काम गर्न थालेकाले अब जतिसक्दो चाँडो इन्ट्राडे कारोबार सञ्चालनमा ल्याउनुपर्ने आवश्यकता औल्याएको छ। उक्त अध्ययन प्रतिवेदन सञ्चालक समितिमा पठाइसकेको नेप्सीका प्रवक्ता मुराहरी पराजुलीले बताएका छन्। यसलाई सञ्चालक समितिले पनि सकारात्मक रूपमा लिएको नेप्सी स्रोतको भनाइरहेको छ। तथापि इन्ट्राडे कारोबार सञ्चालनका लागि विद्यमान ऐन तथा नीतिलाई संशोधन गर्न आवश्यक रहेको निष्कर्ष अध्ययनले निकालेको छ। अध्ययन प्रतिवेदनमा भनिएको छ, इन्ट्राडे कारोबारका लागि केही कानुनी अप्ठ्याराहरू छन्। यसलाई कार्यान्वयनमा ल्याउन ती ऐन नियम तथा विनिमय संशोधन आवश्यक देखिएको छ। साथै यसलाई तत्कालै सुरु गर्नका लागि आवश्यक पूर्वाधारको रूपमा शेयर सापटी तथा अक्सन मार्केट सञ्चालन गर्नुपर्ने पनि आवश्यक ऐन कानुनमा आवश्यक संशोधन गर्नुपर्ने अध्ययनले देखाएको छ। लगानीकर्ताहरूले इन्ट्राडे कारोबार सुरु गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड तथा बजार सञ्चालक नेप्सीलाई दबाब दिइरहेका छन्। खास गरी अत्याधिक शेयर कारोबार हुने मुलुकमा इन्ट्राडे लागू गरिएको पाइएको छ, जहाँ कारोबार तथा सूचीकृत कम्पनी पनि धेरै रहेका हुन्छन्। दक्षिण एसियाली मुलुक भारत, बङ्गलादेश र पाकिस्तानमा इन्ट्राडे लागू भइसकेको छ। नेपालको सन्दर्भमा पछिल्लो समय शेयर कारोबार रकममा उल्लेख्य वृद्धि भएको छ। सूचीकृत कम्पनी पनि थपिँदै गएका छन्। यसकारण पनि इन्ट्राडे लागू गर्नुपर्ने निष्कर्ष नेप्सीको रहेको छ। शेयर बजारका सबै लगानीकर्ताले दीर्घकालीन सोच राखेर लगानी गर्दैनन्। उनीहरूमध्ये कतिपय सर्ट टर्म लगानी गर्न चाहन्छन्। दोस्रो बजारमा मूल्य उतार चढाव छिटो हुने गर्छ। तत्काल सस्तोमा किनेर महँगोमा बेच्छु भन्ने मानसिकताले शेयर बजारमा लगानी गरिएको हुन्छ। त्यस्ता लगानीकर्तालाई इन्ट्राडे कारोबार प्रणाली लागू गर्दा फाइदा हुन्छ। यता नयाँ बजेट मार्फत अल्पकालीन र दीर्घकालीन लगानी गरी फरक पुँजीगत लाभकर निर्धारण गरिएको छ। सरकारले गरेको वर्गीकरण अनुसार 1 वर्षभन्दा कम अवधिलाई अल्पकालीन र 1 वर्षभन्दा बढी अवधि लगानीलाई दीर्घकालीन भनेर छुट्याइएको छ। यसले पनि इन्ट्राडे कारोबारमा जान केही आधार तयार गरेको छ। यसैगरी इन्ट्राडे कारोबार भनेको के हो त? सामान्यतया एकै दिन शेयर किन्ने र बेच्ने दुवै गर्न सकिने व्यवस्था नै इन्ट्राडे कारोबार हो। यसलाई नेपालीमा अन्तर्दिन कारोबार पनि भन्न सकिन्छ। उदाहरणका लागि कसैसँग ए भन्ने ब्याङ्कको सेयर छ। बिहान बजार खुलेदेखि कारोबार बन्द हुँदासम्म सेयरको मूल्य तलमाथि हुने आङ्कलन गरी बेच्ने वा किन्ने र फेरि बेच्ने निर्णय गरिन्छ। बेलुका सेयरको मूल्य घट्यो भने त्यही बिहान बेचेको सेयर घटेको मूल्यमा बेलुका किनेर बिहानको क्षतिपूर्ति गर्न सकिन्छ। बिहान बेच्यो अनि बेलुका त्यही सेयर किनेर पनि नाफा कमाउन तथा घाटापूर्ति गर्न सकिन्छ। इन्ट्राडेमा भएको कारोबारलाई एकमुष्ट गरी वार्षिक, अर्धवार्षिक, त्रैमासिक, मासिक, पाक्षिक वा साप्ताहिक रूपमा हिसाब जोड्दा नाफा भए पुँजीगत लाभकर लाग्ने व्यवस्था गरिन्छ। इन्ट्राडेमा भएको कारोबारमा लाग्ने लाभकर निर्धारणका लागि सुरुमा कारोबार थाल्नु अघि नै कर कार्यालय, नेप्से, धितोपत्र बोर्ड र लगानीकर्ता समेत मिलेर त्यसको विधि तय गर्न सक्छन्। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र शेयर सम्बन्धी नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।